OSR Digital, entertaining the nation. Himalaya Television HD Kalagi, JPT Creation Kuprastuti, Hasya Tele Shrinkala, Dabur Red Paste Presents, Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. Sano dental problems lai pani ignore hoina tadha rakhnu hos. Dabur Red Paste problems lai raksa koso tadha. Powered by Sagarmatha Cement. Cha soch ko nirman Sagarmatha Cement juni juni lai. Divya Cooking Oil. Aba har time ma meetho basna chhaucha. Divya Cooking Oil. Co-sponsor. Jensa Carpet. Hamro ni ramro. Jensa Carpet. La kaun joy pa paasan joy. Beautiful by nature. Fit hudai ma heat hudai na. Honda original spare parts. Kina ki original bane original ho. शक्ति पेलेट दाना पूर्ण छ दिन्छ पूर्णता सुरक्षा घरको साथ जीवन वर्गको जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभ मार्केटेड बाइ एडपैड एएनएस ग्रुप अफ कम्पनीज सक्कि गनि बिगार छ मुस्कानले जीवन सिंगार छ नाचौँ बजाई मादल मनको हटाई बादल नाचौँ बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सक्ति गोनी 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 लु जिग्री जी को आइडिया पनि उतानु पर्छ पकरुज जी ले भने जस्तो यो पार लाग्दै अब मलाउँछु आइडिया अब आइडिया सहिडिया होइन पाण्डुहरू अब सिधै गएर भिड्ने हो नरेन्द्रसँग आई लभ फाइटिङ मारे पनि मारोस् तर आज योसँग भिन्ने नै हो नेपाली जनता बन्दुकसँग डराउने दिन गए अब अस्ति पनि मुन्नीजीका लागि कालिज मार्न जाँदा बाघलाई गोली लागेर भाग्नु पर्छ यसपालि त कस्तो नम्बर लाग्छ उ काली डाङ्गो गयो साँदै के साह्रो हो त चाहिँ जस्लो मोसनमा भन्नुपर्दा ए गोली खाइयो ड्रेसिङ गर्न हिँडेको नि सही कुरो साङ्लो भयो सही कुरो गोली खाएको त ड्रेसिङ गर्नुपर्छ उहाँ ज्याग्दी खोलाका मेरा काकाले सिटामोलका गोली खाएका थिए अन्जामै ड्रेसिङ गर्नु पर्यो चुप्ला खापे के दाउले हामी पनि तपाईँसँगै अस्पताल जान्छौँ नि त ककरोजी
हत्तिएको त छैन, तर मलाई त घर चाँडै ठिक नभइदियो हुन्छ जस्तो लागिरहेको छ। किन नि त्यस्तो? जस मसँग तिमीलाई डेली भेट्न पाइन्छ नि त। सबै नर्स हुँदा रहेछन् अनि कहाँबाट भेटिन्छ त हामीले? तुरुन्तै टाउको फुटाएर अस्पताल भर्ना हुनुभन्दा पर्तिर मैले देखिनँ। राम्री नर्स पट्याउने हो भने चाहिँ ए त मसँग आइडिया यो रहेछ नि त। बलरामजी एकछिन बाहिर हिँड्नुहोस् त। बलरामजी लु त यो इँटाले सानो अलिकति मात्रै रगत चुहिने गरी मेरो निधार फुटाइदिइहाल्नु। होइन के भन्नुहुन्छ तपाईँ? ए एकदमसँगले छिटो फुटाइहाल्नुहोस् न बलरामजी, नर्ससँग लभ गर्न हतार भइसक्यो मलाई। आइया आइया मर्ने नि गरी पो फुटाइदिनु भयो त, कति साह्रो हानेको बलरामजी। यस्तो नि त यजुमेजी, ठुलै घाउ भयो भने दिल्ली अस्पताल आइराख्न पाइन्छ, नर्ससँग कन्भर्सेसन हुन्छ। अब सानो घाउ भयो भने त आजै उपचार गरेर भोलिदेखि आउनै नपर्ने बनाइदिइहाल्छ नि। एकदमसँगले रगत धेरै बगो भित्र कुदाइहाल्नुहोस् त बलरामजी। खै त नर्स आउँदैन त। हेलो सिस्टर, ओ सिस्टर, सिस्टर एक बागे दिउँ तपाईँलाई, बहिनी बनाउन खोजेको होला सिस्टरका सिस्टर। आइया डार्लिङ, अथा डार्लिङ, हलो डार्लिङ, डार्लिङ। ए तुमी चाहिँ एकदमसँगले खोइ के होइन बलरामजी। मैले राम्रोसँग ड्रेसिङ गरिदिएको छु, अब तपाईँ आउनु पर्दैन, अब ठिक हुन्छ। तर म त तिमीलाई भेट्न आइराख्ने हो। हुन्छ नि। अब राम्री खालको नर्स आउलिन् भनेको त यत्रि थाप्रे पो आइ। तिमीहरू चाहिँ के भएको त? यस्तो आफै आइडियाले पनि पार लाग्छ त? जग्गा मै निधार भङ परेन यसको। किन पुरो गयो यसलाई? एउटा तल्लो जातको मान्छे भएर ठुलो जातको छोरी छलो गर्ने, यस्तालाई नकुटेर पैसा कुट्ने त के बिगार्यो त? अरे यार, यसले कुकुरसँग माया गरेको थियो भने, बाख्रासँग माया गरेको थियो भने पो कुट्ने त। मान्छेले मान्छेसँग माया गरिरहेछ, मान्छेले मान्छेलाई त हो नि माया गर्ने। मान्छेले मान्छेलाई माया गर्न त जात मिल्नु पऱ्यो नि। जात त किन मिल्दैन? मन मिल्छ, रगत मिल्छ, भावना मिल्छ, जात मिल्दैन। तैँले ठुलो कुरा गरिस् भाइ, त्यस्तो ठुलो कुरा गर्ने? त बाहुनको छोरो दलितको छोरी बिहे गर्न सक्छस्? अन्तर्जातीय बिहे गर्न सक्छस्? सक्दैनस् नि। त
आफू सक्दैनस् भने अरूलाई किन सम्झाउँदै हिँड्छस्? यो दाहालकी छोरी हजुर, सिए पास गरे। अनि यो हेर्नुहोस्, रिमालकी छोरी, यसले चाहिँ बिएचएम गरेकी छ। अनि यो पनि हेर्नुहोस्, यो घिमिरेकी छोरी हजुर, ब्याचलर पढ्दैछ। मान्छे पनि एकदम राम्री छ, सिल शोभा पनि एकदम गजबको छ। अनि यो पनि हेर्नुहोस् हजुर, मैले ल्याएका केटीहरू सब एक से एक छन्। तपाईँको छोराको लागि रोज्नुहोस्, हुन्छ राम्रो लाग्छ। ए है है, लु बाबु पनि आइपुग्यो। बाबु यहाँ बस बस, ल पण्डितजी बाबुलाई नै देखाउन। ल हेर्नुहोस् बाबु, यो दाहालकी छोरी, अनि यो चाहिँ रिमालकी छोरी, अनि यो घिमिरेकी छोरी, अनि यो नेपालकी छोरी। विश्वकर्मा र परिवारका छोरीहरू छैनन्? म ठिक भन्दैछु, मलाई केटीहरू देखाउनु छ भने विश्वकर्मा परिवारका छोरीहरू देखाउनुहोस्, नत्र कोही पनि नदेखाउनुहोस्। न हिजो हाम्रो खाना न कसैले यस्तो बिहे गर्यो, न आज म तनाव अन्तर्जातीय बिहे गर्न दिन्छु। न चाप मिल्छ न भात मिल्छ, अनि के साह्रो टुप्पेको हो त? म ठिक भन्दैछु बाबु, हाम्रो खानदानमा कसैले गरेन नि त म गर्दैछु। संसार बदल्नु छ भने परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भाउ। ल त कुलङ्गार पहिल्यै मर्नु पर्थ्यो, त त यो घरमा बस्न लायक पनि छैनस्। ए कक्रोजीको कुरा त बुझिएन नि बलरामजी। ए साङ्लो बडो, कक्का घरमा बाबुलाई पण्डितले केटीहरू देखाइरहेको छ। मैले परिवार र विश्वकर्माका छोरीहरू सम्बन्धित देखाऊ भनेको, ल हेरे ठिक हो, अन्तर्जातीय बिहे गर्न गाह्रो छ, तर म गरेरै छोड्ने, सङ्घर्ष गर्नुपर्छ, उदाहरणीय बन्नुपर्छ, परिवर्तन आफैबाट सुरु गर्ने हो। अबको मेरो क्लियर लाइन के हो भनेदेखि, अब म विश्वकर्मा या परिवारको छोरीसँग बिहे गर्ने। उदाहरणीय बन्नुपर्छ भन्ने कुरो त मबाट सिक्नुपर्छ तपाईँहरूले। समाजमा परिवर्तन हुनुपर्छ भनेर म पहाडको छोरोले मुन्नी तराईकी छोरीसँग त्यसै अनवरत रूपमा लागि परेको हो त कुरा। कुरा छोड्दे, तर अब मलाई विश्वकर्मा परिवारका छोरीहरू चाहिएको, कता होला? ए उसँगले त्यो स्कुल पढ्दाको साथी थिएन, मिनबहादुर परियार, त्यसकै गाउँतिर जाऊँ। मेरो घरमा आयो त तिमीहरू, एकदमसँगले साथी सम्झेर आएको नि मिन बहादुरजी। अनि मिन के छ हालखबर, के गरिँदैछ आजकल? के गर्नु, एउटा सहकारीमा काम गर्छु, फुर्सद भएको बेला, छुट्टी भएको बेला यी बाबुबाजीको पेसा अँगालेर बसिरहेको छु। सही कुरो मिन बहादुर बोल्यो, सही कुरो गर्नुपर्छ, पुरानो पेसा त छोड्नै भएन नि। मैले पनि राति ओछ्यानमा सुत्दा चुर्काउने पेसा छोडेको छैन कुरो। Yeah.
यसरी हो क्या बजाउने लात बजा भएन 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 वे ल बजा ल अब त आफै बजा त ल मुलाको के एकैछिनमा टिभी त सहने बजाउनलाई ए राम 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 बाबुर त हो मेरो घरमा त्यसमा पनि तपाईँ सनाइ बजाएको फेरि सनाइ बजाएर के भयो त बुवा आखिर बाजा हो त्यसमा म तपाईँको छोरो नै त हो नि बा मेरो साथीहरू ककरोच इदुमे बोले या साङ्लो पर्यो तपाईँका लागि तपाईँले समाजमा परिवर्तन ल्याउनका लागि यहाँभन्दा राम्रो प्लेटफर्म केही पनि हुँदैन अब तपाईँ यहीँ बसेर अभियान चलाउनुहोस् हामी चाहिँ अब घरतिर लाग्ने होइन त्यहाँ तिमीजी एकदमसँगले लागौँ बोलेर रामजी ककरोच बाबुलाई पो के खान दिने आफै पकाएर खानुहुन्छ कि पसल गरेर के खाएर आउनुहुन्छ मालिक तपाईँले जे खाने त्यही पस्केर दिनु न मलाई राम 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 त्यस्तो पाप नगरौँ बिस्टा के को पाप बुवा तपाईँले पकाएको मैले खानु हुँदैन अथर मान्नु पर्दैन बुवा खानेकुरा सफा हुनुपर्छ जसले पकाएको भए पनि फरक पर्दैन नमस्कार हजुर नमस्कार मलाई अशोक पण्डितले पठाउनु भएको तपाईँको छोरो हुनुहुन्छ अरे पण्डितज्यूले मेरो छोरीसँगको विवाह कुरो चलाउनु भएको थियो अनि तपाईँलाई पनि भेटौँ र छोरोले पनि हेरौँ कि भनेर आएको हो र लु गजब अब छोरो अहिले त घरमा छैन गाउँतिर कता गएको छ के त भन्दाखेरि राख्नु हो नि त म पनि त्यहाँ पारी एउटा बिहेमा जान लाग्यो छोरो त्यतैतिर आउँछ होला त्यतैतिर हेरौँला नि त हस् हजुर जाउँ जाउँ ए ल ल ए मिनी हजुर के भन्यो त्यो टल्केले कोरोना लगाएर बिरामी भएर सुतिरहेको छ अरे आउनु सक्दैन अरे बर्बादै भयो नि त अब अब कसले पुछेछ नि अब बिहेमा प्याट आउँछ भनेर बोलिहाल्यो अब गएन भने त मार्छ नि बिस्टले आपतै पर्ने भयो नि म छैन हिजो मैले त्यत्रो सनाइ सिकेर पर्फेक्ट भएको होइन म अब म पुग्छु सनाइ ए राम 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 हजुर हजुरले सनाइ बजाउने हजुर मिल्दैन हजुर मिल्दैन यो काम नगरौँ हजुर
सनै बजाउँदा के हुन्छ त बुवा? यो पनि त एउटा सिप हो। यस्तै सिप सिकेर हामी अगाडि बढ्ने हो भने विदेश जानै पर्दैन, संस्कृतिको पनि जगेर नआउने, पैसा पनि कमाइ हुने। म बजाउँछु सनै। ॐ नक्षत्रिन्द्र महाकाया ज्योति सूर्य सम प्रभ निर्विघ्नं कुरुमै देव सर्वकार्येषु सर्वदा। खोइ त तपाईँको छोरो छ र यो बिहेमा? कुन चाहिँ हो तपाईँको छोरो? त्यही त म पनि त्यही खोजिरहेको छु। ठिक लाग्छ त अब कस्तो भनेदेखि नि हजुर, चार गाउँका मान्छेले मलाई चिन्ने, सबैले माया गरेर बुवा भन्ने, अब यसलाई पनि बुवा जस्तो लागेर बा भन्नु। ल ल, तँ पनि मेरो छोरो जस्तै नै होस्। छोरो जस्तै होइन, म तिम्रो छोरो नै हो नि। हेर त अब, जस्तो होस् भनेको रिसायो। ल ल, तँ छोरै होस्, जा बाजा बजाउन। तपाईँको छोरो चाहिँ छैन त यहाँ? छोरो यहाँ रहेन रहेछ, उता घरतिरै आउँछ होला। म तपाईँलाई घरमै बोलाउँछु नि है। ए हस्, बोलाउनु नि त है त। ल हस् पाइन्छ तेरो, म के गर्छु। ओ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। ल, वर र वधूले दुवैजनाले एकअर्कालाई माला लगाइदिनुहोस्। कक्रोच, तिमीले सिरियललाई चिन्छौ? चिन्छु नि, नर्स होइन? अँ हो नि। अनि मिन, सिरियललाई तिमी चिन्छौ? ल, मेरो आफ्नै काकाको छोरीलाई चिन्दिन होला त, मेरो काकाको छोरी हो। बसियो, खाना पनि खाइयो, बिहेमा बाजा पनि बजाइयो। अब भरे म आउनु पनि सक्छु, नआउनु पनि सक्छु, मेरो एउटा सानो काम छ, अहिले म जान्छु। ल ल यार, मेरो घरमा आउनु तिमीले अप्ठ्यारो मान्नै पर्दैन, आऊ न है। ल तिमीलाई भेट्न, तिमीसँग कुरा गर्न कुरेर बसिरहेको छु। के कुरा नि त्यस्तो? एकछिन कतै बसेर कुरा गरौँ न है।
वास्तवमा तिमीलाई म एकदमै मन पराउँछु। ड्रेसिङ गर्न हस्पिटल जाँदादेखि नै तिमीले मेरो मन जितिसकेको थियो। म तिमीसँग विवाह गर्न चाहन्छु। मलाई मन पराउनु हुँदो रहेछ, त्यसको लागि थ्याङ्क यू तपाईँलाई। तपाईँले त्यतिसम्म सोचिसक्नु भएको रहेछ, तर सरी। म बुझ्छु, होला तिमीले हाम्रो जात मिल्दैन भनेर सरी भनेको होला, तर मलाई त्यस्तो केही फरक पर्दैन, किनभने म तिमीलाई अन्तर मनदेखि नै माया गर्छु। मलाई त एउटा अन्तर्जाति बिहे गरेर देश र समाजलाई सन्देश दिन मन छ। ठिक छ, तपाईँको सोचको म कदर गर्छु। तपाईँले पो हुन्छ भन्नुहुन्छ, स्वीकार्नुहुन्छ, तपाईँको परिवारले स्वीकार्नुहुन्न मलाई। यदि तपाईँको कारणले तपाईँको परिवारले मलाई स्वीकारे पनि मलाई तपाईँको परिवारले टर्चर दिइरहनुहुन्छ। त्यसमा तिमी ढुक्क, मेरो परिवार एकदमै बुझ्ने छ, त्यस्तो केही समस्या हुँदैन। समस्या आइपरिहाल्यो भने पनि हामी दुईजना मिलेर सामना गरौँ। ठिक छ, त्यसो भयो। अनि नानी चाहिँ को नि? बुहारी। ए है अनि किन नानीलाई बाहिर उभिएर आ त? के त भन्दाखेरि राखेर हो नि त, भित्र लैजान भाउ। तिमीलाई मन पऱ्यो भने त बुहारी। ल त श्रेय, किचन यतापट्टि छ, चिया बनाएर ल्याउँ त। अनि बाबु कके के थरे हुन् नि नानी? दाल। ए नानी, एक गिलास पानी खाऊ त मलाई। बुहारीको हातबाट। अनि बुहारीको माइती त दाल नै हो नि। दाल दाल। लु गजब गरिस्, तेरो सुर यस्तो रहेछ। अनि हामीले खोजेको किन मन पराउँथिस् त? हिजोसम्म यो पानी कति खल्लो लाग्थ्यो, आज कति मिठो लागेको छ। सायद बुहारीको हातबाट भएर होला। छोरा, अब चाहिँ तैँले पनि लाइन समात्नुपर्छ, बुझिस्? हुन्छ भाउ। यो हाइटेन्सनको लाइन समातौँ कि थ्री पेजवाला लाइन? बजिया ठट्टा गर्छ, काममा लाग्ने पो भनेको त। लिनुहोस् बुवा चिया। ए ल्यायो। आहा, चिया पनि कति मिठो, बुहारीको त हातै मिठो रहेछ त। थ्याङ्क यू बुवा, अहिले म जान्छु ल। हस् हस्, राम्रोसँग जाऊ है। त चन्द्रमा जस्तै नि त, साह्रै लछिडकी मान्छे हेर्दै थाहा भइहाल्छ नि। के त भन्दाखेरि राखेको हो नि त, मलाई त राम्ररी बुहारी भित्राउनु पाएकोमा साह्रै ऊर्जा पो आइरहेछ त। कके बुहारी चाहिँ तैँले खोजेकै होला। छोडिकन घरतिरै बस्दै गर है, म पारी गाउँ पुगेर आउँछु। ल त कुलबहादुर, यहाँ कमिजको कपडा छ,
छेकी हालौँ त ए हस् दाइ एमए माधव हजुर उहाँको छेकिदे त चाँडो चाँडो गरौँ यो कुनु चाहिँ अलि मिलाउँ है त्यस ल यो बाउलाई अलि लामै राखौँ सत्ताइस नानी बुवा नमस्ते नमस्ते तिम्रो पनि केही काम थियो कि यहाँ के लुगा सिलाउनुहुन्थ्यो होइन बुवा यो त मेरो ठुलो बुवाको घर हो नि ठुलो बुवा हो त मेरै काकाको छोरी त हो नि यो घाँटेर मेरा घरमा ल्याएर हुलेर मलाई चिया पानी समेत खुवाइसैन चिया खाएर पानी खाएर के भयो तिमीलाई ब्लड क्यान्सर भयो कि तिमीलाई डाइरिया चल्यो कि तिमीले तिम्रो आँखा देख्न छोड्यो तिम्रो शरीरमा त्यस्तो के लक्षण देखियो ठुला कुरा नगर बाउ जसले सिलाएको कपडा शरीरभरि लगाएर हिँड्दा केही नहुने एउटा कुकुरलाई त घरभित्र राखेर मायाले पालिन्छ मान्छेले मान्छेलाई यो लेभलको भेदभाव गर्ने हेर भाउ आजको दिनमा जातपातको भेदभाव गर्नेलाई कानुन पनि लाग्छ त्यही भएर उसले मलाई मन पराउँछिन् म पनि उसलाई मन पराउँछु मेरो बिहे उसैसँग हुन्छ भने हुन्छ नत्र भोलि छोरै नराला होइन त्यसो नभन बाबु म मान्न तयार छु तर भोलि समाजले के भन्छ छोरा आफन्तहरूले के भन्छन् आफन्त र समाजले के भन्छ भन्नका लागि बिहे गर्ने हो यो समाज त तपाईँ हामी जस्तै मान्छेहरू मिलेर बनाएको समाज होइन तपाईँ हामी जस्तै मान्छेहरू मिलेर यो समाज र देशको परिवर्तन गर्ने हो बाबु ठिक छ बाबु जसले जेसुकै भनोस् त ती नानीसँग बिहे नगरिकन बाँच्न सक्दैनस् भने अहिले हिँड माग्न जा मान्छे मान्छे एउटै हो नि फरक किन हो मान्छे मान्छे एउटै हो नि फरक किन हो साम चल्छ सिप चल्छ पानी नचल्ने भो साम चल्छ सिप चल्छ पानी नचल्ने भो हजुर अब मेरो छोराले हजुरकी छोरी मन पराउँदो रहेछ हजुरकी छोरीले भने मेरो छोरो मन पराउँदो रहेछन् के त भन्दाखेरि आखिरमा हो नि त मेरो छोराको लागि भनेर हजुरकी छोरीको हात माग्न आएँ म तपाईँहरू मेरो छोरी माग्न आउनुभयो साह्रै खुसी लाग्यो अनि बाबु चाहिँ के काम गर्नुहुन्छ बुवा म छिट्टै केही गर्ने सोचमा छु भनेपछि अहिलेसम्म केही इलम छैन त्यसो भए म मेरी छोरी दिन्न हेर्नुहोस् म चाहिँ अहिलेको जमानामा जातपात होइन केटाको सिप हेर्छु मेरी छोरीलाई पाल्न सक्ने जागिर भएको इलम भएको केटो हेर्छु त्यही भएर पहिला केही इलम सिक्नुहोस् अनि मात्र मेरी छोरी माग्न आउनुहोस् अहिलेलाई म मेरी छोरी दिन्न संसारमै हेर्ने हो भने मानिस ठुलो
आफ्नो सीप ज्ञान र पौरखले गर्दा भएका छन्। हातमा सीप भएकाहरू कहिले भोका हुनु पर्दैन। बाजागाजा बजाउनु पनि एउटा अद्भुत सीप हो र बाजागाजा हाम्रा संस्कृति हुन्। हामी सबैले यसको जगेर्ना गर्नुपर्छ। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ, नाचौं न बजाई मादल, मनको हटाई बादल, नाचौं न बजाई मादल, मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो, अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन, जीवन बाँचुन चेलीलाई हो नि, जीवन बाँचुन चेलीलाई हो नि, सकिएपछि त सकि गोनि, सकिएपछि त सकि गोनि, सकिएपछि त सकि गोनि, सकिएपछि त सकि गोनि। हिमालय टेलिभिजन एचडी का लागि जेपीटी क्रिएशन को प्रस्तुति हास्य टेलिश्रृंखला डाबर रेड पेज प्रेजेंट्स सकि गोनि, पावर्ड बाय सगरमाथा सिमेन्ट, Devya Cooking Oil, Title Sponsor. Sano dental problems lai pani ignore hoina, tadha rakhnu hos. Upper red paste problems lai raksha koso tadha. Powered by Sagarmatha Cement. Cha sonchko nirman Sagarmatha Cement, juni juni lai. Devya Cooking Oil. Aba har time ma meetho basna chhaucha. Devya Cooking Oil. Co-sponsor. जेन्सा कार्पेट लगाउँ जय पापासन जय ब्यूटीफुल बाय नेचर फिट हुँदैमा हिट हुँदैन होंडा ओरिजिनल स्पेयर पार्ट्स किनकि ओरिजिनल भने ओरिजिनल हो शक्ति पेलेट दाना पूर्ण छ दिन्छ पूर्णता सुरक्षा घरको साथ जीवन भरको जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभिङ मार्केटेड बाइ एडपैड एएनएस ग्रुप अफ कम्पनीज।